नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानक। यो हो टेलिभिजनको विशेष लाइभ विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रिया कार्यक्रममा विशेष स्थान दिँदै आएका छौँ। विशेषतः 3 दिने नेपालको सम्माननीय प्रधानमन्त्री अर्थात् हाम्रो प्रधानमन्त्री भारतको एउटा औपचारिक भ्रमण गरेर आज स्वदेश फर्किसक्नु भएको छ। केही समय पहिले अर्थात् अहिले भन्दा लगभग 15-20 मिनट पहिले मात्रै उहाँ नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट हुँदै यतिखेर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बालुवाटार पुगिसक्नु भएको होला यो कार्यक्रम तयार पारिरहँदा। तर खास गरी यो भ्रमण चाहिँ कति उपलब्धिपूर्ण रह्यो भन्ने सवालमा चाहिँ आज तपाईँहरूका प्रतिक्रिया हामी विशेष गरी लिँदैछौँ। 3 दिने राजकीय भ्रमण जस्तो देखिएको यो भ्रमणका नाममा भ्रमण त रह्यो नै, तर भ्रमणको के उपलब्धि भयो भन्ने विषयमा चाहिँ 4वटा चाहिँ समझदारीहरू, खास गरी रेलवेका कुरा, त्यसै गरी इन्डियन ओयल कर्पोरेसन र नेपाल आयल निगमको बीचमा सहज रूपमा चाहिँ इन्धन आपूर्ति गर्ने विषय, त्यसै गरी चाहिँ यसका विज्ञहरूको चाहिँ आदान प्रदान गर्ने विषय र त्यसै गरी सोलर एनर्जीको सेक्टरमा चाहिँ नेपाल पनि एउटा त्यो भनौँ न त्यसको सेक्टरमा नेपाल पनि यो राष्ट्र पनि परेको हुँदा यसमा चाहिँ सहयोगहरूलाई आदान प्रदान गर्ने र भविष्यमा पनि यस किसिमका प्रोजेक्टहरूमा चाहिँ नेपालसँग हातेमालो गर्ने सवालमा चाहिँ भारतले समझदारी जनाएको छ। लगायतका कयौँ महत्त्वपूर्ण विषयहरू थिए, तर अनुदानका नाममा चाहिँ केही पैसा भने प्राप्त भएको देखिन्छ। त्यो पैसा अब देशको विकासका निम्ति हो या चाहिँ उहाँहरूको चाहिँ चुनावी खर्च हो त्यो भने अझ बुझ्न गाह्रो छ। तर अहिलेलाई हेर्ने हो भने औपचारिक रूपमा गरिएको भ्रमण त्यति धेरै चाहिँ उपलब्धि भएन, तर थोरै चाहिँ भयो, अलिअलि चाहिँ भयो। नभएको भन्न मिल्दैन, अलिअलि चाहिँ भयो। तर जुन मुद्दा उठान गर्नुपर्थ्यो त्यो मुद्दा भने सेलायो, अर्थात् लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय त्यति धेरै मोदीले रियाक्सन दिनु भएन, किनभने नेपालका प्रधानमन्त्रीले बोर्डर इस्युजको बारेमा चाहिँ जोइन्ट स्टेटमेन्टको त्यो प्रेस रिलिज या प्रेस मिटमा चाहिँ कुरा त उठाउनु भयो, तर मोदीले त्यसलाई चाहिँ वास्ता गरिदिनु भएन। भले अब यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय त त्यतिकै सेलाएरै जाने जस्तो देखिन्छ, किनभने यी नेताहरूमा चाहिँ आँट कसैको त्यो दम पनि देखिन्न र दिल्ली पुगेर कुर्सी बचाउनु बाहेक अरू खासै उपलब्धि पनि देखिन्न। अर्को रह्यो कुरो 2052 साल माघ 19 गते गरिएको एउटा विशेष एग्रिमेन्ट जसलाई महाकाली सन्धि भनियो, त्यसको एउटा महत्त्वपूर्ण अङ्ग पञ्चेश्वर, जसको पानी पनि आधा लगानी पनि एक किसिमले चाहिँ भारतले यसलाई चाहिँ बडो महत्त्वका साथ हेरियो। तर महाकालीको विवादले यतिखेर न पञ्चेश्वर बन्यो 26 वर्ष 27 वर्षदेखि, न हामीले पानी पायौँ। यो विषय पनि बेला बखतमा विज्ञ टोली पनि बने, तिनको पनि काम छैन, सचिव स्तरमा पनि काम छैन र गरिएको त्यो सन्धि सम्झौता सङ्कल्प प्रस्ताव पनि कुन झोला र कुन खोलामा पुग्यो त्यो हेर्न बाँकी छ। हेर यस्तो अवस्था छ यो देशमा, अर्बौं रुपियाँ आउँछ एक वर्षमा भनिएको थियो, न पानी आयो न पैसा आयो। यस्ता हाम्रा नेताहरूले गरेका एग्रिमेन्टहरू हेर्दाखेरि लाग्छ यी नेताहरूले देश बनाउँछन् कि देश बिगार्दैछन् भन्ने अचम्म लाग्छ। भले कयौँले भन्छन् यी नेता हुँदासम्म यो देश बन्दैन, बनाउनका निम्ति त्यो आँट जोस जागर भएका नेताहरू, देशभक्त नेता चाहिन्छन्। हामीले केपी शर्मा ओलीलाई पनि हेऱ्यौँ, देउबालाई 5 पटक हेऱ्यौँ, प्रधानमन्त्री 2 पटक चाहिँ प्रचण्डलाई हेऱ्यौँ, माधव कुमार नेपाललाई हेऱ्यौँ, झलनाथ खनाललाई हेऱ्यौँ, बाबुराम भट्टराईलाई हेऱ्यौँ। आउने चाहिँ को अब कसले चाहिँ देश बनाइदिने? जो आए पनि दिल्ली जाने, दिल्ली गएर यस्तै किसिमका एग्रिमेन्टहरू गरिन्छ। तर हुँदा लास्टमा लाग्छ कि हात्या पुस्छ, नेपाली जनता जहिले निराश। आज व्यापार घाटाले हेर्नुहोस्, देशको अर्थतन्त्र डामाडोलको अवस्थामा छ, तर नेताहरू चाहिँ राजकीय भ्रमण गरे। तर यो भ्रमण नेपालका निम्ति उपलब्धिपूर्ण रह्यो कि रहेन, यो आज सबैभन्दा महत्त्वपूर्ण विषय हो। यसै विषयमा तपाईँहरूले, आम सर्वसाधारणले प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणलाई कसरी हेरिरहनु भएको छ? भर्खरै मात्र उहाँ स्वदेश फिर्ता भइ पनि सक्नु भएको छ। केही महत्त्वपूर्ण उहाँहरूले चाहिँ हामीले यो गर्यौँ त्यो गर्यौँ भनेर त भनिरहनु भएको छ, तर कागजमा होइन व्यवहारमा चाहिँ देखिनुपर्छ। जहिले पनि भारतको हेपाचेपा प्रवृत्तिका विरुद्ध नेपाली नेताहरू दिल्ली पुग्दा लम्पसार परेका हिस्ट्री देखिन्छ र यसपटक पनि लगभग त्योभन्दा धेरै त देखिएन। तर बोर्डर इस्युजको बारेमा चाहिँ जोइन्ट स्टेटमेन्टको त्यो प्रेस रिलिज या प्रेस मिटमा चाहिँ कुरा चाहिँ उठ्यो, तर त्यो विषयमा मोदी मौन बसिदिनु भयो। अर्थात् लिम्पियाधुरा, लिपुलेक र कालापानी जुन क्षेत्रमा चाहिँ मानसरोवर जाने बाटो बनेको छ त्यो विषय भारत छोड्न चाहन्न, यसरी क्लियर हुन जरुरी छ। तर बोलिन्छ जनताको बिचमा एउटा, गरिन्छ अर्को व्यवहार। यस्तै छ हाम्रो नेपालको राजनीतिको कूटनीति, यस्तै छ परराष्ट्र नीति, यस्तै छ हाम्रो डिप्लोमेसीका। हामी यसरी चाहिँ हिँडिरहेको देखिन्छ। हेर्नुहोस्, यसै विशेष सन्दर्भमा एउटा रिपोर्ट छ, ताजा रिपोर्ट, प्रधानमन्त्री स्वदेश फर्किनु भएको छ, यसै सन्दर्भमा तयार पारेको विशेष रिपोर्ट छ, प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमण कति सफल, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका बेला सबैभन्दा चर्चामा रहेको विषयमध्ये एक थियो गुमेको भूभाग समेटिएको चुच्चे नक्साको विषय। तर विडम्बना भनौँ, नयाँ दिल्ली स्थित नेपाली राजदूतावासमा समेत नेपालको पुरानै नक्सा प्रयोग गरेको पाइएको छ। दूतावासको मूल भवनमा रहेको स्वागत कक्षमा राखिएको नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समाहित नभएको पुरानै नेपालको नक्सा छ। यही प्रसङ्गमा एमाले अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गर्दै दूतावासलाई प्रश्न गरेका छन्।
भ्रमणका सिलसिलामा भने प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीसँग सीमा समस्या समाधानका विषयमा छलफल भएको बताएका छन्। दुई प्रधानमन्त्री बीच एक्लै एक्लै भएको वार्तामा सीमाका विषयमा कुरा उठेको देउवाले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। देउवाले सीमा विवाद सुल्झाउनका लागि द्विपक्षीय संयन्त्र बनाउन आफूले बताएको अभिव्यक्ति दिएका थिए, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भने त्यसलाई बडो चतुर्याइका साथ पन्छाए। देउवासँगै संयुक्त पत्रकार सम्मेलनमै मोदीले यो कुरालाई बङ्ग्याएर भारत र नेपाल बीच रहेको खुला सीमालाई अवाञ्छित तत्त्वहरूले दुरुपयोग नगरून् भन्ने विषयमा आफूहरूबीच चर्चा भएको बताए। अर्थात् उनले सीमाका विषयमा भारत अझै मौन छ भन्ने प्रश्न पारे। भारत और नेपाल के ओपन बॉर्डर्स का अवांछित तत्व द्वारा दुरुपयोग न किया जाए, इस पर भी आज हमने चर्चा की। अपनी डिफेंस और सिक्योरिटी संस्थाओं के बीच गहन सहयोग बनाए रखने पर भी हमने बल दिया। मुझे विश्वास है कि आज की हमारी बातचीत भारत नेपाल संबंधों के भविष्य के लिए महत्वाकांक्षी लक्ष्य निर्धारित करने के लिए कारगर सिद्ध होगी। भ्रमणका बारेमा प्रमुख प्रतिपक्षी दलले आफूसँग छलफल नै नभएको भन्दै आलोचना गर्दै आएको थियो। त्यस्तै जानकारहरूले पनि यो भ्रमणले लिपुलेक लिम्पियाधुरा लगायतका जमिन फिर्ता नहुने नै बताउँदै आएका थिए। भ्रमणमा अन्तर्राष्ट्रिय सौर्य ऊर्जा सञ्जाल समझदारी, पेट्रोलियम पदार्थ आपूर्ति सम्झौता, दुई देशका आयल निगमबीच प्राविधिक सहयोग सम्झौता र रेलवे प्राविधिक सहयोग सम्झौतासँगै जयनगर कुर्था सीमापार रेलवे सम्पर्क, सोलु कोरिडोर विद्युत प्रसारण लाइन र रुपे पेमेन्ट कार्डको शुभारम्भले दुई देशबीचको कनेक्टिभिटीलाई बढाउने काम भने गरेको छ। त्यस्तै मोदी र देउवाले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा र सोलु कोरिडोर प्रसारण लाइनको उद्घाटन गरेका थिए। अर्थात् केही औपचारिक र सानातिना काम भने यो भ्रमणमा भए, जुन मन्त्री स्तरीय भ्रमणबाटै हुने काम भन्दा ठूलो नभएको परराष्ट्रका जानकारहरू बताउँछन्। हुन त देउवाले केही निर्णायक काम गर्छन् भन्ने नै नभएको अवस्थामा केलाई सफलता केलाई असफलता मान्ने नै प्रश्न नभएको उनीहरूको तर्क छ। जे जति कुरा खोजेको हो त्यसमा पनि उसले भन्न नसकेको अथवा त्यसलाई पर्स्यु गर्न नसकेको दोस्रो कुरा हो। अब त्यही तपाईँको कालापानीकै कुरा उठाएकै भए पनि त्यो कुरामा उसले वास्ता नगर्नु त्यो एउटा ठुलो असफलताको चिन्ह हो। तपाईँको अब यो रेलवे सेलवेको सानोतिनो कुरा त अब यो तेल दिने उसमै कुरा गर्ने कुराहरू त्यो त मेरो कुनै ठुलो कुरा भनेर मान्दिनँ। अहिलेको मुख्य मुद्दा नक्सा नै भएकोले त्यो विषयमा मोदीले देखाएको व्यवहारले नै देउवाको भ्रमणलाई उपलब्धिमूलक मान्न नसकिने धेरैको तर्क छ। तर यस भ्रमण मार्फत आगामी निर्वाचनमा काङ्ग्रेस र आफूप्रति भारतको सदाशयता हासिल गर्न देउवा सफल भएको समेत धेरैको विश्लेषण छ। भारतले असहज मान्ने सीमा विवाद र इपिजीको ठोस कुरा नउठाएर कनेक्टिभिटीमा जोड दिनु अनि काशी विश्वनाथ मन्दिरको तीर्थाटन र भाजपा कार्यालयको भ्रमण गरी देउवाले आफूप्रति रहेको भारतीय संशयलाई मेट्ने प्रयासको रूपमा बुझिएको छ, जसले समग्रमा देशभन्दा आफू र आफ्नो पार्टीको फाइदामै र खुद्रे खुसीमा देउवाको भ्रमण सम्पन्न भएको छ। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई देखायौँ। नेपालको सम्माननीय प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री भारतको भ्रमण सकेर स्वदेश फिर्ता भइसक्नु भएको छ। केही महत्त्वपूर्ण समझदारीहरू भने हस्तान्तरण भएको छ। समग्रमा हेर्दाखेरि त्यति धेरै उपलब्धिपूर्ण भएन। जुन विषयमा हाम्रा अपेक्षा थिए, महाकाली सन्धिको विषय कुरा गरौँ, पञ्चेश्वरको विषय कुरा गरौँ, 26 वर्षदेखि यिनै प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा महाकाली सन्धि भएको हिस्ट्री याद होस्। 2052 साल माघ 19 गते भारतका प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको बीचमा चाहिँ महाकाली सन्धि भएको थियो, जसलाई पछि संसदबाट सङ्कल्प प्रस्तावसहित पास गरिएको थियो, जसको एउटा महत्त्वपूर्ण हिस्सा पञ्चेश्वर परियोजना आज 26-27 वर्षदेखि लथालिङ्ग अवस्थामा छ। रह्यो अर्को कुरा, यो लिपुलेक लिम्पियाधुरा र कालापानी नक्सा प्रकरण भयो। नक्सा एकले अर्काले जारी गरे, तर भूभाग भने अहिले पनि भारतको सेनाको कब्जामा, भारतीय सेनाले बुट बजारिरहेका छन् त्यहाँ। तर हाम्रा नेताहरू त्यो विषयमा कुरा गर्न चाहन्छन् या गर्न सकिरहेका छैनन् या त्यो विषय उठाउन खोज्छन्, त्यो हिम्मत त्यहाँ चाहिँ देखाउन सक्दैन। तिनका अगाडि लम्पसार परेर आउँछन्। यस्तो अवस्था छ। हेर्नुहोस् यो देशको अवस्था। र जुन प्रश्न हामीले देख्यौँ कि भारतमा रहेको नेपाली दूतावास जुन छ, त्यो दूतावासले समेत नेपालको चुच्चे नक्सा हटाएर उही पुरानै नक्सा अर्थात् एउटा त्यो चुच्चे नक्सा काटेको चाहिँ त्यो नक्सा चाहिँ फेरि प्रस्तुत गरेको देख्दाखेरि लाग्छ कि यो मुद्दा त्यति ठुलो बनाउन चाहन्नन् हाम्रा नेताहरू पनि या डिप्लोमेसी पनि या भनौँ भारत सरकार पनि। यस्तो छ। यो मोदी र देउवाजीको भ्रमण या भनौँ यस किसिमको चाहिँ 3 दिने भ्रमणपछि प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण कति सफल रह्यो, केही महत्त्वपूर्ण एजेन्डाहरू भने अवश्य पास भएको देखिन्छ। तर समग्रमा हेर्दाखेरि यो भ्रमण त्यति
फलदायी बनेको बनेन अपेक्षा गरिएको थियो। यसै सन्दर्भमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। ल नेत्रजी, अब 3 दिनको भ्रमण सकेर प्रधानमन्त्री भर्खरै मात्र काठमाडौँ ल्यान्ड भएर उहाँ सम्भवतः लाग्छ बालुवाटार पुगिसक्नु भएको होला होइन। अब कुरा गरौँ, भ्रमणलाई हामीले अपेक्षा धेरै गरेका थियौँ, तर अपेक्षा अनुसार त्यो परिणाम भने देखिएन। तर केही छिटपुट रूपमा चाहिँ समझदारीहरू, रेल सुचारू भएको छ। त्यसै गरी अन्य समझदारीहरू नेपाल आयल निगम र भारतीय ओइल कर्पोरेसनको बिचमा एउटा एग्रिमेन्टहरू भएको कुराहरू हस्तान्तरण भएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय सोलर एनर्जीमा पनि नेपाल एउटा सदस्य राष्ट्र भएको कारणले यसलाई जोइन्ट रूपमा चाहिँ जाने भन्ने कुराहरूसम्म भयो। सोलुमा चाहिँ हाइड्रो पावरको उद्घाटनसम्म भएका देखिन्छन्। त्यो अलावा सीमा इस्युजहरूमा, हाम्रो बोर्डर इस्युजमा चाहिँ कुरा गर्न भारतीय प्रधानमन्त्री चाहनु भएन या भारत तयार भएन। लिपुलेख, लिम्पियाधुरा र कालापानीको मुद्दामा चाहिँ डिप्लोमेसीका रूपले हेर्ने, कुटनीति रूपले भारत तयार देखिएन। यो भ्रमण कति सफल रह्यो प्रधानमन्त्रीज्यूको? तपाईँले कसरी विश्लेषण गर्नुभयो? तपाईँलाई मैले अस्ति नै पहिले नै 1-2 खेप मैले भनिसकेको छु नि त। यो गर्दैनन् हुँदैन भनेर त मैले यिनीहरूको यो त सबै परीक्षण गरेर मैले भनिसकेँ। त्यो तपाईँको तेलको कुरा त्यो पहिलेदेखि भइरहेको हो, त्यो रिएग्रिमेन्ट हो, त्यो केही पनि होइन। त्यो पहिलेदेखि आएको थिएन र आएकै कुरा हो। त्यो रेल जनकपुर रेल अहिलेदेखि चलेको हो र अहिले के शेरबहादुर केपीले ल्याएको बनाएको हो र त्यो उहिल्यै थियो, थपियो, अलिकति लामो यताउता थपियो, त्यो केही पनि होइन। यसैलाई गरेर यिनीहरूले बढाइ चढाइ गरेर भोट लिने, जनतालाई बेकुफ बनाउने खेल हो। मैले सोचेको थिएँ शेरबहादुर अब 5 पल्ट प्रधानमन्त्री भएको मान्छे, अब लिपुलेखमा सडक बनायो, अब यो विषय उठाउँछ। अनि नक्सा अब केपीले चाहिँ अब त्यो नक्सा पहिलेकै हो, तर त्यो जुन चुचो चाहिँ उ त्यो अस्ति केपीको यहाँ शेरबहादुरको पालामा काट्यो केपीले। अनि त्यो कुरा गर्छ भनेको तपाईँको त्यसको पैसा लिन गएको हो क्या। त्यो जुन सडक बेच्यो, अब त्यो नक्सा बेच्यो नि, यिनीहरूले पैसा लिएर खाँदैछन् क्या। गिर्जाका पालादेखि यिनीहरूले नेपालको भूभाग बेच्दै पैसा ल्याएर। तर नेत्रजी धेरैले के भनिराख्नु भएको छ भने नेपाल भारत सम्बन्धमा माइलस्टोनको काम गरे, यो भ्रमणले आइस ब्रेक भयो भनिरहनु भएको छ धेरैले। हेर्नुहोस्, होइन म भरम नपरौँ। यो तपाईँको के भन्दाखेरि भारतलाई पानी चाहिएको छ, उसलाई बत्ती चाहिएको छ, पानी चाहिएको छ, उसलाई त्यो नभई भएको छैन। नागरिकता त उसलाई चाहिँ जनता यहाँ घुसाउनु छ, नागरिकता चाहिएको छ। तपाईँ अरू फाल्टो कुनै हाम्रो नेपालको लागि केही कुरा भयो त्यहाँ? केही भएन। उसलाई जुन उसको स्वार्थ पुरा गर्नु थियो नि, त्यति मात्रै त्यहाँ चाहिँ सहमति भएको हो क्या, अरू भएको छैन। आशा नगरौँ यिनीहरूका उसमा। यो नेपालमा तपाईँको साँच्चै भन्यो भने नि, यी 8-10 जनालाई समाज त नगरुन्जेल यो देश बन्दैन। नेपाल बनाउने भने 8-10 जनालाई समाज त पहिले गर्नुपर्छ, अनि नेपाल बन्छ। जनतालाई भ्रममा पार्ने अनि एग्रिमेन्ट गर्ने, अर्का उसलाई के स्वार्थ पुरा गर्नु छ त्यसमा गर्ने। अमेरिकासँग त्यही गर्ने, चाइनासँग त्यही गर्ने। हाम्रो नेपालको स्वार्थमा चाहिँ के चाहिँ गरे त अहिलेसम्म? तपाईँ हेर्नु न, इतिहास हेर्नु न तपाईँ। नेपाल त यिनीहरूले त बिस्तारै टुक्रा गर्दै, बेच्दै, खाँदै, चुनावमा ल्याउँदै जनतालाई भेडा बेकुफ बनाइरहेका छन्। यिनीहरूको केपीले ढलेन, माकुनेन, सेरेन, यी प्रचण्डले, बाबुराम भट्टरा, यिनीहरू कुनै पनि तलमाथि छैनन्। 1 इन्च 1 रुपैयाँ पनि तलमाथि छैनन्। यी मिले मतमा बाँडेर खाने। तपाईँ यहाँ 2 मिटर जग्गा जमिन यहाँ चाहिँ रिपेयर गर्ने, सडकसम्म भाग बन्द लाएर चाहिँ यिनीहरूले खाँदैछन् भने तपाईँ के को आश गर्नुहुन्छ? नेपाली त भरमा परेछन्। गणेशमानले त्यसै अब एउटा कुरा नि नेत्रजी, अन्त्यमा भन्नुहोस् त, लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा भारत किन बोल्न चाहन्न? किन यो विषयमा चाहिँ तयार देखिन? हामीले विषय उठायौँ तर चाहिएको छ त हस्तक्षेप गर्नु छ। किन बोल्छ? राजा किन मारेको? वीरेन्द्र राजा। तपाईँ चाहिँ हेर्नु न, वीरेन्द्र राजालाई किन मारे यिनीहरूले? यो इन्डियाको हस्तक्षेप अहिले होइन, पहिलेदेखि नै हो। राजा हुँदाखेरि हस्तक्षेप धेरै गर्न सकेका थिएनन्। अब यिनीहरू त सबै भाडाका टट्टुहरू हुन्। दिल्लीले जे भन्छ त्यही गर्ने हुन्। यिनीहरूलाई सत्ता चाहिएको छ, पद चाहिएको छ। अब त्यो पद जोगाइदेऊ सरकार। हम तो इधर पद में रहना है, बैठना है, हम लोग को रक्षा करो सरकार भनेर गएको, रक्षा गरी माग्न गएको क्या? देशका लागि होइनन्, यी राष्ट्रघाती हुन्, नेपाली होइनन्, राष्ट्रका दुश्मन हुन्। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता भइसक्नु भएको छ, उहाँ स्वदेश फर्किसक्नु भएको छ र यो बीचमा चाहिँ जुन समझदारी सम्झौता सन्धि सम्झौता पुनर्वलोकनको विषय कुरा गरिएको थियो, जसलाई इपिजी रिपोर्ट भनिएको थियो, त्यो इपिजी रिपोर्ट अर्थात् प्रबुद्ध र विज्ञहरू राखेर एउटा टोली बनेको थियो जसले नेपालको सीमा विवाद लगायतका विभिन्न सन्धिहरूको बारेमा उसले चाहिँ एउटा प्रतिवेदन तयार पारेको थियो। त्यो प्रतिवेदन भारतले बुझ्न मानेन। विगत 4 वर्षदेखि यो विषय त्यत्तिकै थाती रहेको अवस्था छ र 4 वर्ष पछिल्लो यो यता हेर्दा नेपालको यो जुन नक्सा प्रकरण रह्यो, नक्सा प्रकरणपछि नेपाल भारत सम्बन्ध अत्यन्त चिसिएको थियो। तर अहिले आएर यो भ्रमणले के साँच्चीकै सुमधुर सम्बन्ध स्थापित गर्ला? यो सम्बन्धले चाहिँ अब नयाँ भनौँ न उचाइ लिन्छ, माइलस्टोनको काम, अर्थात् यसले चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ भनिएको छ। अर्कोतिर यसलाई एउटा आइस ब्रेकको रूपमा हेरिएको छ, यसले आइस ब्रेक गर्यो अर्थात् यसले चाहिँ एउटा ठुलो ब्रेक थ्रु दियो भन्नेहरू छन्। र अर्कोतिर चाहिँ कुरा गर्ने हो भने खास गरी यो भ्रमणले मित्रवत रूपमा चाहिँ भारतसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन अहिलेको गठबन्धन सरकार या प्रधानमन्त्री स्वयं शेरबहादुर देउवा कति सफल हुनुहुन्छ या हुनु होला भन्ने अपेक्षा थियो र त्यो अपेक्षा अनुसार जुन लिपुलेक लिम्पियाधुरा र कालापानीको विषय त प्रवेश त गर्नै सकेन। अर्को विषय पञ्चेश्वरको विषयमा सकारात्मक देखिएको छ भारत, तर भारत यसलाई विद्युत परियोजनामा मात्रै लग्न चाहन्छ। तर यो बहुउद्देश्य परियोजना हो जहाँ हाम्रो पानी पनि आधा आधा र त्यसमा लागेको हामीले पाउनुपर्ने हाम्रो लगानी जुन छ या हामीले पाउनुपर्ने त्यसको क्षतिपूर्ति छ, झन्डै अरबौँ रुपियाँ वर्षनी आउँछ भनिएको थियो। त्यो खै यी विषयमा अहिले पनि भारत पञ्चेश्वर बनाउन तयार छैन र लिपुलेक लिम्पियाधुरा कालापानीको त विषय त के कुरा गरेर यी नेताहरूको हिम्मतै छैन तिनको अगाडि बोल्न सक्ने। अब के गर्ने, बाटो बनाएर त्यहाँ अब चढ्ने बेला भइसक्यो, नेताहरूको बुद्धि कहिले। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्कार। ल ज्ञानप्रसादजी, यहाँलाई स्वागत छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाजीको चाहिँ भारत भ्रमण सकेर स्वदेश फर्किसक्नु भएको छ, यसको सन्देश के देख्नुभयो? कति सफल रह्यो, कति असफल रह्यो? तपाईँको नजरबाट यो प्रधानमन्त्रीज्यूको भ्रमण कति सफल रह्यो? नेपाल भारत सम्बन्धलाई अब सुदृढ गर्ने सवालमा आइस ब्रेक भयो, माइलस्टोन भयो भनिरहनु भएको छ धेरैले। के लाग्छ तपाईँलाई, के देख्नुभयो तपाईँले? अब हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले यो देशका लागि केही गर्छन् कि यो देशका विषयमा केही बोल्छन् कि भन्ने आश गर्ने हामी नेपाली जनताको यो आश गर्नु हुँदैन, किनभने उहाँ असक्षम प्रधानमन्त्री हो, उहाँबाट केही हुनेवाला छैन। उहाँले कुर्सी ओगट्ने मात्र हो र भारतका केही नेताहरूकोलाई खुसी पार्न उहाँ इन्डिया जानुभएको। उहाँको कुनै पनि नयाँ काम भन्ने इन्डियामा गएर कुनै नयाँ चिज नेपालको विषयमा, सिमानाका विषयमा, कालापानीका विषयमा र अरू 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 समस्याका विषयमा अब प्रहरी भारतीय प्रहरी आएर नेपालमा आएर हस्तक्षेप गरेर गर्ने पक्रिने विषयमा उहाँले कुनै पनि कुरा उठाउनु भएन। उहाँले पञ्चेश्वरको कुरा आयो, तर पञ्चेश्वरको के हो भने भारतको कति फाइदा हुने चिज हुनाले भारतले त्यसमा केही चासो देखाए जस्तो देखिएको छ। त्यो पनि हुनेवाला छैन। पञ्चेश्वर आज कति अप्पर कर्णालीको के हाल छ, त्यही हाल इन्डियाले यस विषयमा आफूलाई फाइदा भएको हुने जस्तो देख्यो भने हात हालेर काम कार्यगतिलाई अगाडि बढाउँछ, नत्र बढाउँदैन। एउटा नाटक हो यो सबै। शेरबहादुर देउवाले इन्डियाका केही नेताहरूलाई खुसी पार्न मात्र गएको र नेपालका विषयमा केही नयाँ काम गरेर आएका छन् भन्ने हामीले। अब रेल त चल्यो नि त, जनकपुर हुँदै कोर्थासम्म चाहिँ जाने यो रेल त चल्यो नि त, रेललाई कसरी हेर्नु भएको छ त? अब त्यो रेल त आजको योजना होइन, यो योजना पहिलेको एउटा रेल मैले चलाएँ भनेर प्रधानमन्त्री भारतीय प्रधानमन्त्री मोदीका कोखामा बसेर एउटा झन्डा हल्लाउँदा उहाँको योगदान हुँदैन यसमा। उहाँले एउटा झन्डा मात्रै हल्लाएको र यो गरेको अरूले। र यो रेलबाट रेलले पनि कति किलोमिटरको रेल हो, यसले कति नेपालीले उपलब्ध गराउँछ? अब यो सबैभन्दा ठुलो विषय चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीको विषय चाहिँ अपेक्षा गरिएको थियो, तर त्यो विषय चाहिँ प्रधानमन्त्रीले कोट्याउन त खोज्नुभयो, तर मोदीले त्यसलाई डाइभर्ट गरेर बोर्डर इस्युजमा लगेर उहाँले चाहिँ घुसपेट हुन्छ, नेपाल र भारत सम्बन्धमा चाहिँ बिगार्ने केही चाहिँ त्यस्ता अवाञ्छित तत्त्वहरूले चाहिँ खेलेका छन् भनेर घुमाइदिनु भयो, विषयलाई विषयान्तर गरिदिनु भयो। यसले के देखिन्छ भने भारत अहिले पनि लिपुलेक लिम्पियाधुरा र कालापानी छोड्ने अवस्थामा देखिन्न। अब यसलाई समाधान कसरी गर्ने त, कसले गर्ने त? अब यसको समाधानका विषयमा त हेर्नुहोस्, अब यसको मैले मेरो आफ्ना दिमागले हेर्दाखेरि मैले यसको समाधानै देख्दैन। किनभने सुन्नु, तपाईँलाई म एकपटक यो विषयमा पहिले पनि बोलेको थिएँ। 2007 सालको आन्दोलनमा भारतले सहयोग गरे स्वरूप भारतलाई कोशी नदी उपहारका नाममा अथवा सम्झौताका नाममा दिइयो। त्यसबाट नेपालले कुनै पनि फाइदा लिन सकेको छैन र नेपाल डुबानको बाहेक अरू केही पनि फाइदा लिन सकेन। दोस्रो,
46 सालको जनआन्दोलन भारतका सहयोगबाट आन्दोलन गरियो र नेपालमा परिवर्तनको नाम दिइयो। तर त्यसले के भयो के गर्यो भने महाकाली नदी भारतलाई सुम्पियो र नेपालमा अरबौं रुपियाँ आउने आश देखाएर जनतालाई त्यसमा पनि जनतालाई ठगियो र जनतालाई बेवकुफ बनाइयो। र अहिले जुन 62-63 को आन्दोलन हो, यो आन्दोलन सफल भएका केही वर्षपछि भारतीय शासकहरू वा प्रधानमन्त्रीबाट कालापानीमा बाटो बनाउन सुरु भएको, यो पहिले सुरु थिएन। र यसमा हामीले के बुझ्न सकिन्छ भने यसमा पनि केही न केही हाम्रा नेताहरूको साँठगाँठ छ र नेपाली जनतालाई झुक्काइरहेका छन्। एउटा चुच्चे नक्सा देखाएर केही दिन नेपालीलाई शान्त गर्ने एउटा वातावरण बनाउन खोजेका, तर त्यो पनि बन्दैन। यिनीहरूबाट यस कालापानी फिर्ता आउने सम्भावना देखिँदैन। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्ञान प्रसादजी हुनुहुन्थ्यो यतिखेर अर्घाखाँचीबाट, उहाँको प्रतिक्रिया लियौँ हामीले। विशेष गरी प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा 3 दिनको भारत भ्रमण सकेर स्वदेश फिर्ता भइसक्नु भएको छ। भ्रमणका क्रममा कयौँ महत्त्वपूर्ण विषयहरू उठान भएका छन्। ती विषयले चाहिँ कति अर्थतन्त्र बलियो होला, कति यो देशको समृद्धि, कति यो देशको चाहिँ आर्थिक भारलाई उठाउला, कति यो देशसँग कनेक्टिभिटी जोड्ने सवालमा दुई देशबीचको व्यापार सम्झौता कति अगाडि बढाउला, व्यापार व्यवसाय कति अगाडि बढ्ला, त्यो त समय कालखण्डले बताउला। तर हाम्रो राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा, हाम्रो स्वाभिमानसँग जोडिएको विषय, हाम्रो चाहिँ यो महत्त्वपूर्ण भूमि लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा हाम्रा प्रधानमन्त्रीले आवाज उठाउन खोजे पनि बोर्डर इस्युज भन्नुभयो उहाँले, तर यो नाम लिनु भएन कि लिपुलेख लिम्पियाधुरा कालापानी चाहिँ यस्तो छ भनेर भनिदिएको भए सायद त्यो विषयमा मोदीको ध्यान जान्थ्यो होला। तर उहाँले बोर्डर इस्युज भन्ने बित्तिकै मोदीजीले घुमाएर भनिदिनु भयो बोर्डरमा चाहिँ केही किसिमको घुसपेट हुने र त्यस किसिमका क्रियाकलाप रोक्न दुवै देश तयार हुनुपर्ने बताइसकेपछि त्यो विषय चाहिँ यसो यु टर्न भयो, अर्थात् त्यो विषय विषयान्तर भयो। र यसले गर्दा पनि अब प्रधानमन्त्रीज्यूको भ्रमणलाई तपाईँहरूले कसरी लिनुभयो, सफल असफल, त्यसको जजमेन्ट फेरि गर्ने, अब यसको परिणाम अङ्क या जेसुकै भन्नुहोस् त्यो फेरि जनताले मूल्याङ्कन गर्ने विषय हो। किनभने उहाँहरूले नेपाल र नेपालीका निम्ति कति काम गर्न सक्नुभयो यो 3 दिने भ्रमणमा। आजको दिन त उहाँको सिधै भन्यो भने उपराष्ट्रपतिलाई भेटेपछि सिधै बनारस जानुभयो र वाराणसीमा गएर उहाँले पूजापाठ गर्नुभयो र पूजापाठ गरिसकेपछि उहाँ सिधै चाहिँ काठमाडौँ फर्किनुभयो। हेर्नुहोस्, यो थियो आजको यो उहाँहरूको कार्यक्रम। अस्ति जानुभयो, त्यत्तिकै भेटघाट भयो विदेश मन्त्रीसँग। हिजो शनिबारको दिन महत्त्वपूर्ण भेटघाट भयो, केही समझदारीहरू हस्तान्तरण भयो, केही उद्घाटनहरू भयो, केही एग्रिमेन्टहरू भयो, साटासाट भयो। तर समग्रमा हेर्ने हो भने हाम्रो लागि चाहिने र हामीले सोचेको अनुरूप चाहिँ उपलब्धि भने देखिएन भन्ने विश्लेषण हुन थालेको छ। अपेक्षा गर्नु पनि, किनभने जनताको म्यान्डेट एकातिर थियो, बन्यो सरकार अर्को तरिकाले, तसर्थ यो विषय हुन पनि सक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 हजुर, नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर? म डल्लुबाट स्कार कि तपाईँहरूको साउन्ड एकदम सानो आइरहेछ। ल अब कुरा गरौँ माननीय प्रधानमन्त्रीको 3 दिने भारत भ्रमण सकेर फर्किसक्नु भएको छ। यो भ्रमणलाई कसरी हेर्नुभयो तपाईँको? यसको सन्देश के रह्यो? यो कति सफल कति असफल के भन्नुहुन्छ तपाईँ? योभन्दा अगाडि जो वक्तव्यले जे भन्नुभएको छ म त्यसमा 100% सहमत छु होइन। र म के भन्न चाहन्छु भने अब संसारका मान्छे नेपालमा शिर पशुपतिनाथ भनेर पशुपति आउँछन् भने हाम्रो चाहिँ पुच्छरमा समात्न जान्छ कि पुच्छर समात्न जान्छ। हेलो हजुर हजुर भन्नुहोस् न, म सुन्दैछु। पुच्छर समात्न जान्छ। त्यही भएर अब अहिले यो शेरबहादुर देउबाट अब के भन्छ भने पहिला पनि असक्षम भइसकेको मान्छे हो होइन, नेपालमा एकदमै फेल भइसकेको मान्छे। कसरी प्रधानमन्त्रीलाई अहिले कसरी साटगाट गरेर प्रधानमन्त्री बन्नुभएको भनेको त सबैलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने योभन्दा अगाडि पनि अहिले यो के भन्छ एमसिसी पास गर्दा पनि चाइना पनि चाइनाको पनि नेपालमा भ्रमणमा आउनुभएको थियो उहाँहरू। र हाम्रो चाहिँ कुनै पनि नेता एउटा मात्रै होइन, सबै कुनै पनि गतिलो छैन। जुन अहिले भारत र चाइनाले चाहिँ जुन हाम्रो नेपालको बोर्डर युज गरेर तिनीहरूले सन्धि गरेर त्यहाँबाट चाहिँ उनीहरू भारतमा सामान सप्लाई गर्छ, त्यो ठाउँ हाम्रो हो त भन्नु सक्दैन यिनीहरू कुनैले पनि। भनेपछि अनि लिपियाधुरा र लिपिले चाहिँ हाम्रो कसरी भन्छ? कुनैले पनि भन्दैन, कुनै गतिलो छैन के। अब चाइनाको त्यो नेता आउँदाखेरि त हाम्रो यो चाहिँ तपाईँहरूले यस्तो छत्तिकै चाहनुहुन्छ भने त्यो चाहिँ भारतबाट तपाईँ यो हाम्रो भूमि तपाईँहरूले चलाउनु भएको छ, यो चाहिँ भारतलाई त्यो सामान पठाउनु त्यहाँबाट बन्द गरिदिनु भन्नुपर्छ नि त। के भन्नु कसैले केही भन्नु सक्दैन रहेछ नि। अब यस्तै छ हेर्नुहोस्, देशको राजनीति जनताले यिनैलाई मान्ने अब विकल्प पनि छैन, मान्नु पर्यो। त्यही भएर म सबै आम नागरिक हामीले चाहिँ अब जनता भन्दा अब जनता चाहिँ होइन होला, हामी उहाँ जुन झोले झन्डेहरू हो सबै पार्टीको कार्यकर्ता हुन्छ। हेर्नुहोस्, यो भनिने मात्रै हो जनता, तर सबै आस्थावानले चाहिँ केही सीमित व्यक्तिहरू बाहेक अधिकांश मान्छेहरू पार्टीका कार्यकर्ता भइसकेको यो देशको अवस्था छ। हेर्नुहोस्
त्यही म चाहिँ के आग्रह गर्नु, पार्टीको कार्यकर्ता होस् या जेसुकै होस्, तर उहाँ देश चाहिँ नेपाल, उहाँहरूको नेपाली त नेपाली हो, तर देश चाहिँ नेपाल हो नि त उहाँहरूको पनि। तर देशले छातीमा हात राखेर चाहिँ अब चुनावको बेला मासु भात मोटरसाइकल पेट्रोल पैसा जति दिन्छन् हाम्रो कर लुटेर खाएको, हाम्रै सबै लुटेर खाएको, सबैजनाले खानुहोस्, तर भोट चाहिँ एकदमै विचार पुऱ्याएर दिनुहोस् भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। डल्लुबाट हुनुहुन्थ्यो यतिखेर कार्की म्याडम। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाजीको 3 दिने भ्रमण अपेक्षा गरिएको थियो, तर चुनावको पूर्व सन्ध्यामा थियो। विपक्षी दल अर्थात् प्रमुख प्रतिपक्षी दल मानिएको नेकपा एमालेका अध्यक्षलाई यो चित्त बुझेको पनि थिएन, बुझाउने पनि कसरी, किनभने यो त अब सबैलाई चाहिएको छ चुनावको पूर्व सन्ध्यामा कसले कसको चाहिँ आशीर्वाद थाप्ने भन्ने। ओलीजीलाई लागेको थियो कि सम्भवतः लाग्यो मैले यो विषयमा चाहिँ गएर चाहिँ उद्घाटन गर्न पाएको भए, मेरो जनमत थियो चुनाव गर्न पाएको भए भन्ने अपेक्षा थियो, तर यो भ्रमणको पूर्व सन्ध्यामा कुनै एक किसिमको सरसल्लाह पनि भएन भन्ने उहाँको दुखेछ। अर्को कुरा, नेपाली दूतावास जुन भारतमा रहेको दिल्ली स्थित हाम्रो दूतावास छ, उक्त दूतावासले समेत चाहिँ नेपालको नक्सा जुन चुच्चे नक्सा थियो त्यो चाहिँ हटाएर पुरानै नक्सा राखिदिनुले पनि लाग्छ कि यो हाम्रै कूटनीतिज्ञ, हाम्रै विज्ञहरू या हाम्रै सरकारहरू पनि यस्ता किसिमका गतिविधिमा कहीँ कतै जोडिएको देखिन्छ। हेर्नुहोस्, तसर्थ पनि यस्ता क्रियाकलापहरूबाट हामीलाई एउटा मेसेज चाहिँ के मिल्छ भने यो हामी नै चाहन्नौँ कि सायद यो हामीले नै गर्दा चाहिँ यस्तो भयो, यो हामी नै फिर्ता ल्याउन चाहन्नौँ कि भन्ने जस्तो चाहिँ देखिन्छ। हामी भने फेरि हामी होइन, कुनै इन्डिभिजुअल भन्न खोजेको होइन कि अब यो जुन देखिएका छन् नेताहरू, केही व्यक्तिहरू, उहाँहरूलाई चाहिँ मैले इङ्गित गर्न खोजेको मात्रै हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, खास गरी प्रधानमन्त्रीज्यूको भारत भ्रमण कति सफल कति असफल यसै विषयमा प्रतिक्रिया लिँदैछौँ। हेलो हजुर नमस्कार। हजुर नमस्कार। ल महतो सर, यहाँलाई स्वागत छ। अब कुरा गरौँ, प्रधानमन्त्रीज्यू स्वदेश त फर्किसक्नुभयो, तर भूमि फिर्ता भएन। हेर्नुहोस्, यो लिपुलेक लिम्पियाधुरा कालापानीको विषय त अब त्यत्तिकै सेलाएर जाने जस्तो देखियो। पञ्चेश्वर पनि अब के होला यो भारत भ्रमणलाई कसरी हेर्नुभयो? अब तपाईँ त त्यहीँ जनकपुर हुनुहुन्छ, अब तपाईँ त त्यहाँ रेल पनि आयो क्यारे, यसपटक त फेरि अघिल्लो पटक आएको थियो तिरपाल लाएर सुताउनु परेको थियो, पाल लाएर, यसपटक फेरि आएको छ। अब कहिलेसम्म चल्छ हेर्न बाँकी छ। यो के भन्न चाहनुहुन्छ, प्रधानमन्त्रीज्यूको भारत भ्रमण कति सफल रह्यो? अब यसमा हजुर कस्तो छ भन्नुहुन्छ भने नि, हाम्रो नेपालमा नि हजुर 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 सुकुम्बासी जुन भन्छ नि हजुर, कुनै पनि हजुरको सरकारी जग्गामा वन क्षेत्रमा घर बनाइसकेपछि नि हजुर 2-4 वर्ष कुरेर लाल पूर्जा त पाउँछ। सिस्टम त नेपालको त त्यो छ नि, सुकुम्बासी भन्छ कुनबासी भन्छ, लाल पूर्जा त ढिलो चाँडो पाउँछ होइन। त त्यसैले गर्दाखेरि इन्डियाले जुन लिइसक्यो त्यो फर्किन्छ भनेर त कल्पना पनि नगर्नुहोस्। बोल्नु पनि सक्दैन, बाहिर जति फ्यार गरे पनि त्यो ठाउँमा पुगेपछि बोल्ने पनि चाहिँ उपाय छैन। यो आजको होइन, पहिलेदेखि नै परम्परा हो। र आज देशमा जे जस्तो व्यवस्था यहाँ भएको छ त्यो इन्डियाको चल्ते भएको हो, नेपालको त होतै छैन। योभन्दा पहिला पनि गणेश मानसिंहजीको घरमा आएर चाहिँ भाषण गरेर न भड्काएको हो, त्यसमा पनि दुईमतको कुरो छैन। तर भारत भ्रमण जुन हाम्रो शेरबहादुर देउपाजीले जुन गर्नु हो नि, यसमा एउटा ठुलो महत्त्वपूर्ण काम गर्नु भएको छ देउपाजीले। त महत्त्वपूर्ण के छ भनेदेखि यो रेलको कुरो भयो या तपाईँको त्यो डिजलको कुरो भयो, निगमको कुरो भयो, त्यसलाई मैले ठुलो रूपले हेरेको छैन। एउटा चाहिँ म हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ राम्रो काम के गर्नु भएको छ भन्नुहुन्छ भनेदेखि नि, यो सबैले जुन हिन्दू राष्ट्र नेपाललाई जुन भन्छ नि, त्यो भाव चाहिँ इन्डियामा लगेर हाम्रो प्रधानमन्त्रीज्यूले देखाइदिनु भयो। किनभनेदेखि धर्म ठाउँमा जानुभयो, उता हजुरको त्यो मुख्यमन्त्री छ नि हजुर योगी आदित्यनाथ प्रदेशको वाराणसी जानुभयो, उहाँ बनारस पुगेर पूजापाठ गरेर आउनुभयो। हेर्नुहोस्, विश्वनाथ मन्दिर, विश्वनाथको पूजा गरेर चाहिँ त्यो देखाउनु भएको छ। त्यो एउटा ठुलो उपलब्धि हो। अब अरू नेताहरूले चाहिँ हिन्दू राष्ट्र नमान्ने यताउता गर्ने, तर हाम्रो प्रधानमन्त्रीजीले जुन यो गर्नुभएको छ नि, त्यो नेपाल प्रति अलिकति अर्कै भावना चाहिँ उहाँमा रहेछ भन्ने कुरो चाहिँ मैले क्यालकुलेसन गरेको छु। अब अरू त झिङ्गा मसिना यस्तै हो, जति रेल चलाए पनि, जति अहिले किम इन्डियामा गएको छ नि, जति खर्च भयो होला नि हजुर, त्यो 5 वर्षमा पनि त्यो रेल चलाएर त्यति पैसा उठ्दैन। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। डिए छ, कुन डिए छ होइन, त्यो 5 वर्षमा पनि उठ्दैन। त्यो उपलब्धि भनेको हजुर हिन्दू राष्ट्रपति जुन भावना जुन छ नि हजुर, त्यो चाहिँ महत्त्वपूर्ण छ। अब त्यति हो हजुर, मैले थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद।
के भन्ने हजुर अब हस्, त्योभन्दा thank you, बढ्ता sir. नभनौँ हजुर थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु महतोजी हुनुहुन्थ्यो। अब हुन्छ, हजुर, हुन्छ, अन्तिम नमस्ते। कल, एउटा कल लिन्छौँ हामी आजका लागि, कार्यक्रमको अन्त्यमा छु, एउटा कल लिन्छु। विशेष गरी यो पछिल्लो समय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको चाहिँ भारत भ्रमण सकिएको छ, उहाँ स्वदेश फिर्ता भइसक्नु भएको छ, स्वदेश आइ पनि सक्नु भएको छ। कयौँ विषयलाई लिएर परराष्ट्र मन्त्री नारायण खड्काले चाहिँ पत्रकार सम्मेलन गरेर जानकारी पनि दिइसक्नु भएको छ। भलै अन्तिम आवरमा आएर हामी चाहिँ कार्यक्रममा लाइभ छिर्नुपर्ने कारणले गर्दा धेरै विषयहरू हामीले समेट्न सकेनौँ। भलै अब यो महत्त्वपूर्ण उपलब्धिहरू भनिएको छ, यो आइस ब्रेक भएको छ, नेपाल भारत सम्बन्धमा एउटा नयाँ माइलस्टोनको रूपमा कोसेढुङ्गा साबित भएको छ। यो भ्रमणले अब नेपाल र भारतको बिचमा मित्रवत सम्बन्ध हुन्छ, राम्रो हुन्छ, आउँदो दिनमा चाहिँ अझ प्रगाढ हुन्छ, नेपाल भारत व्यापार सम्झौता राम्रो हुन्छ, भोलि गएर चाहिँ नेपालमा चाहिँ व्यापार घाटा कम हुन्छ भन्ने विषयमा चाहिँ आशा गरेर यदि जाने हो भने साँच्चीकै नेपालमा चाहिँ त्यस्तो अवस्था आइदियो भने त ठिकै हो, होइन भने फेरि एकपछि अर्को थिचोमिचो हुन थाल्यो भने अब सोच्नु होला आफै, अब हामीले के भन्ने। हामीले जति भनिरहेका छौँ, लगातार हामी भनिरहेका छौँ, पब्लिकलाई अवेरनेस गरिरहेका छौँ, यो देशका शासकहरूले चाहिँ साँच्चीकै भन्ने भने नेपाल र नेपालीका निम्ति के गरे। व्यवस्था परिवर्तनमा सफल देखिए, तर आज जनतालाई एक एक पल पल चाहिँ घुटघुटको जिन्दगी भन्छ नि त्यस्तै भएको छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई आजका लागि अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते हजुर, बिपी ढकाल बनस्थली ढुङ्गाधाराबाट। ल बिपीजी, अन्त्यमा हुनुहुन्छ तपाईँ। खास गरी प्रधानमन्त्रीज्यूको चाहिँ 3 दिने भ्रमण सकिएको छ, उहाँ स्वदेश फिर्ता पनि भइसक्नु भएको छ। धेरै अपेक्षा थिए, तर त्यो अपेक्षा अनुसार त भ्रमणले त्यति उपलब्धि त दिन सकेन। तर समग्रमा हेर्दा यो भ्रमण तपाईँको नजरबाट सफल कि असफल, यसको सन्देश के रह्यो? साँच्चीकै माइलस्टोन आइस ब्रेक भयो भएन? अब एक शब्दमा भन्ने हो नि 100% सफल है, किनभने उहाँबाट आशा नै यति नै थियो कि उहाँले आफ्नो महाधिवेशनमा नि त्यो चुच्ची नक्सा हटाउनु भएको थियो कि होइन। उहाँले उहाँहरूको बारम्बार बैठकमा तपाईँको नेपालको कुनै पृथ्वीनारायण शाहको फोटो हुँदैन, गान्धीका फोटोहरू हुन्छन् कि, त्यसले गर्दाखेरि उहाँको नजरमा, गठबन्धनको नजरमा 100% सफल, तर देश र जनताको नजरमा 100% विफल, घाटै घाटा। किनभने तपाईँको जुन विषय इस्यु थियो, आइस ब्रेक भनिएको छ नि, आइस ब्रेक भने के हो कि हामीले सम्बन्ध बिगार्यो हो र हामीले भारतको जमिन मिच्न गयो हो र हामी त्यो बुझौँ कि सम्बन्ध सुधार्ने भनेको जसले हामीलाई पिटिया छ उसैसँग हजुर भनेर माफी माग्ने गरेर सम्बन्ध सुधार्ने हो कि त्यो पिट्ने मान्छेले माफी माग्ने हो मैले गलत गरेछु भनेर। त्यसले गर्दाखेरि अब तपाईँले जुन कुरा अघिदेखि भनिराख्नु भएको छ, प्रधानमन्त्रीले त उठाउनु खोज्नु भएको थियो सीमाको विषय, तर भारतीय प्रधानमन्त्रीले घुमाउनु भयो होइन। उहाँले प्रष्ट रूपमा जुन यत्रो इस्यु बनेको, जब नक्सा 2/3 पारितै गरेको नक्सा, त्यसमा त पारित गर्नेमा त उहाँहरू नै हुनुहुन्थ्यो कि घिस्रिएर जबरजस्ती जनताको अगाडि नाङ्गिन्छ भनेर घिस्रिएर उहाँहरूले पारित गरेर भन्ने कुरा अहिले प्रमाणित उहाँले गर्नुभयो कि उहाँले प्रष्ट रूपमा लिपुलेख लिम्बुवा धुरामा के गर्ने त भनेर भन्न सक्नु पर्थ्यो। त्यो उहाँले कतै पनि बोल्नु भएन। त्यसले गर्दाखेरि त्यो भाषै उहाँको घुमाउरो थियो, त्यही घुमाउरो भाषालाई अझ मोदीले घुमाइदिनु भयो, त्यहाँ ठुलो कुरो केही पनि भएन। यो भ्रमण भनेको सिर्फ अहिलेको पहिला प्रचण्डज्यूले भन्नुभएको थियो गठबन्धन सरकार बनाउँछौँ, विदेशीहरूलाई छिमेकीहरूलाई कम्फर्टेबल सरकार बनाउँछौँ भन्नुभएको थियो, त्यो उहाँहरूले बनाउनु भयो। त्यसको दक्षिणा लिन जानुभएको चुनावी खर्च हो, अरू केही पनि नेपाल र नेपाली जनतालाई केही पनि सफल भएन। किनभने सबभन्दा ठुलो इस्यु जे थियो त्यही विषय नै उठेन। तपाईँको साधारण त्यो सानो तिनो कुरालाई सफलता मान्ने हो भने त्यो त सजीव स्तरमा पनि हुने कुराहरू हुने के, यो त नियमित पनि हुने विषय हो। तपाईँले भने विषय सही नै हो, पनि हुने कुरो हो। जुन कुरोले अहिले सम्बन्ध बिग्रियो भने कुरोमा किन कुरो उठेन के, अब त्यो कुरो उठाउन फेरि केपी ओली नै आउनुपर्ने। अनि फेरि मिडियामा भन्ने सुनिन्छ कुनैले पनि हाम्रो देशको कुनैले नि बोल्दैनन्, उठ्दैन। किन केपी ओलीले त बोले हुन्, नक्सा पनि ल्याएका हुन् कि यो जमिन ल्याउनलाई भनेको हाम्रो देशको एक शब्दमा म भन्छु हाम्रा देशका सम्पूर्ण शक्ति एक ढिक्का भएर 15 वर्ष लाग्यो भने अनि बल्ल त्यो जमिन फिर्ता ल्याउन सकिन्छ, नत्र एकजनाले मात्रै लागेर सकिन्छ। भारतीय सेना त्यहाँ छ बनाउन, अब तपाईँको एउटा रोड बनि पनि सकेको छ, भनाइ पनि रहनु भएको छ, प्रधानमन्त्री त्यहाँको चाहिँ त्यो विषयमा बोली पनि सक्नु भएको छ, तपाईँले देखिरहनु भएको छ। म धन्यवाद दिन चाहन्छु सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिपी ढकालजी हुनुहुन्थ्यो यतिखेर हामीसँग। कार्यक्रमको निर्धारित समय सकियो। समग्रमा हेर्दा प्रधानमन्त्रीज्यूको भ्रमण 100 मा चाहिँ
20% 30% को एराउन्डमा सफल जस्तो देखिए पनि 70% को एराउन्डमा चाहिँ त्यति उपलब्धिपूर्ण हुन सकेन। भलै आइस ब्रेक माइलस्टोन जेसुकै शब्दावली या नामाङ्करण या त्यो भनौँ न एउटा ट्याग लगाए पनि यो सम्बन्धले नेपाल र भारतको सम्बन्ध कहिले बिग्रेको पनि थिएन, बिग्रेको पनि छैन। किनभने हाम्रा एउटा व्यापार व्यवसाय चलि पनि रहेछ, हाम्रो मित्रवत छँदैछ, भाइचारा सम्बन्ध छँदैछ, रोटीबेटीको सम्बन्ध छँदैछ। तर मेजर इस्युजमा चाहिँ हामी चुक्छौँ। त्यो भनेको पोलिटिकल इस्यु भनिन्छ जसलाई, त्यो हामी पब्लिकली इस्यु होइन, पोलिटिकल इस्युमा चाहिँ राजनेता भनिने नेताहरूले चाहिँ पोलिटिकल इस्युहरू देखिएका चाहिँ राजनीतिक विषयहरू, देशको सीमा विवादहरू, यो जियो पोलिटिक्ससँग जोडिएका विषयमा चाहिँ कूटनीतिक कुशलताहरू देखाउनुपर्छ, जसमा हाम्रा नेताको सक्षमता के छ भन्ने कुरा यी पछिल्ला उदाहरणहरू र हाम्रा नेताको बौद्धिकता क्षमता र हाम्रो कुशलता चेक गर्न धेरै गरिरहनु पर्छ र यी सबै प्रश्न देखिन्छन्। तसर्थ लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो भूभाग भारतको कब्जामा छ, त्यो विषय यसपटक पनि उठेन। सोच्नुहोस् अब यो कहिलेसम्म यस्तै घिटघिटको हुन्छ र कुन दिन चाहिँ यसमा चाहिँ माया मार्नुपर्ने अवस्था नबन्ला भन्न सकिन्न। तर हेरौँ, कुनै दिन त्यस्तो स्वाभिमानी र एक देशभक्त नेपालीको नेतृत्वमा बन्यो भने अवश्य त्यो पुरा होला। तर अब अहिलेको अवस्थामा हेर्दाखेरि यो त फेरि भन्नु नभन्नु त्यस्तै हुन्छ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विश्लेषणकोबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।